22 वर्ष जापानमा चाहिँ बिताए र मैले चाहिँ नि यही बीचमा पनि नेपालमा थुप्रै कामहरु पनि गरिरहेको भएर नेपालै फर्किनु पर्छ केही गर्नु पर्छ भन्ने थियो एग्रीकल्चर चाहिँ नि म आफू पनि एउटा व्यापारी पनि हुँ हुन्छ त म काउन्सिलिङ गर्छु जापानमा चाहिँ नि चाइल्ड साइकोलोजी भरमा काउन्सिलिङ गर्छु भनेदेखि तर व्यापारी पनि हो मसँग किनभने थुप्रै संस्था पनि जोइन भएको भएर म व्यापार पनि गर्छु र त्यो बिचमा चाहिँ नि जहाँ पनि यही प्रब्लम आउने कतिचोटि मेरो चियापत्ती चाहिँ नि पोर्टबाट फिर्ता आएको पनि छ कफी पोर्टबाट फिर्ता पनि आएको छ अनि अर्ग्यानिक नभए नहुने ए मैले त अर्ग्यानिकमा लाग्नु पर्ने रहेछ भनेर चाहिँ नि म चाहिँ नि 10 वर्ष जति आफू यो टेक्नोलोजी पढेँ भनेदेखि अब चाहिँ नेपाल जान्छु भनेर चाहिँ नि अर्ग्यानिक गर्नुपर्छ मेरो लागि होइन हामी बाँच्नुपर्ने रहेछ मेरो पुर्खा बाँच्नुपर्ने रहेछ भनेर फर्केको हो र 2018 चाहिँ नि कसरी चाहिँ नि नेपाल सरकार बन्नु अथवा नगरपालिका स्थानीय पालिकाहरूसँग चाहिँ नि सहकारी भएर काम गर्ने अवसर पाएँ चाहिँ म त्यो रिकियो भन्ने एकजना हुनुहुन्छ उहाँले चाहिँ नि आफू पनि एग्रिकल्चरमै चाहिँ नि मास्टर्स गर्नुभयो र अर्ग्यानिक गर्छु भने उहाँ पनि डक्टर फ्यामिलीको हुनुहुन्थ्यो बाबुआमा चाहिँ डक्टर अनि अर्ग्यानिक गर् अनि सधैँभरि बाबुआमाले चाहिँ क्यान्सरको औषधि दिएको देखेर म चाहिँ नि होइन एग्रिकल्चर गरेर चाहिँ नि अर्ग्यानिक दिन्छु भनेर लाग्नुभयो रहेछ सिएनबिएम भन्ने कार्बन नाइट्रोजन ब्याक्टेरिया मिनरल जुन बोट बिरुवालाई चाहिँ नभई नहुने रहेछ भनेर चाहिँ नि उहाँले चाहिँ नि यसलाई चाहिँ पत्ता लाउनु भयो र जापान जस्तो कन्ट्रीले चाहिँ नि अर्ग्यानिक भनेर हिजो आज त धेरै मास्टर छन् त्यो आजभन्दा 10 वर्ष 2 जना मात्रै थिए उहाँलाई हासिमोतोजीलाई रेकगनाइज गर्यो गभर्मेन्टले अनि त्यही टेक्नोलोजी चाहिँ मैले पनि हेरेँ र नेपालमा पनि इम्प्लिमेन्ट पनि गरेर हेरेँ मल उत्पादन भयो र यहीँ थिमीमै भक्तपुरमा हामी जग्गा ल्यान्ड चाहिँ नि 2 रोपनी लिएर हामीले तरकारी रोप्यौँ युरियाको पनि गोबरको पनि र यो मलको पनि 3 र 3 गर्दाखेरि चाहिँ नि वरिपरिको मान्छे हाम्रो जापानिज टिम हुनुहुन्थ्यो अहिले कोभिडले गर्दा 1 जना मात्रै हुनुहुन्छ 5-6 जना हामी चाहिँ नि हुन्थ्यौँ सधैँभरि अनि उहाँले अरे बारीमा लागेको देखेर वरिपरिको कृषकले चाहिँ नि यो जापानिजले यो हालेको छ भनेर नेवारीमा के भन्नुहुँदो रहेछ अनि मेरो स्टाफले चाहिँ नि यो जापानिजकोले गरेको हेरौँला कतिको राम्रो हुन्छ भनेर उहाँले चाहिँ नि अलिकति ऊ गरेर भनिरहेको हुनुहुँदो रहेछ सङ्ख्याको हिसाबले जब हाम्रो प्रोडक्ट तयार भयो त्यहाँ चाहिँ मुला गाजर सागहरू लाथ्यौँ अनि जब चाहिँ नि तरकारी तयार भएर चाहिँ हामीले निकाल्यौँ निकालेपछि वरिपरिको गाउँभरिको मान्छे आउनुभयो खेतीकै जग्गा भएको भएर आएर भन्नुभयो ओहो यो जग्गा त हामीले कति चाहिँ नि जेटीहरू लिएर औषधि हाल्दा पनि चाहिँ नि यो रुट चाहिँ नगएको तपाईँहरूको यस्तो भयो भनेर अचम्म भन्नुभयो वरिपरि सबैले युज गर्नुभयो म यो आधुनिक कृषि उसमा चाहिँ लागेको चाहिँ 7 वर्ष जति भयो खास मैले अब सुरु कम्पनी चाहिँ जुन चाहिँ सुरु हुँदादेखि नै चाहिँ मैले चाहिँ जुन चाहिँ यो मल चाहिँ टेस्ट गरिरहेको हो त्यो अब कम्पनी चाहिँ अब लगभग चाहिँ 4 वर्ष भइसक्यो होइन त्यो कम्पनी चाहिँ सुरु भएको चाहिँ 4 वर्ष भइसक्यो सुरुको जुन चाहिँ त्यो मल चाहिँ म आफैले पनि होइन त्यो चाहिँ अब सुरुदेखि नै चाहिँ चलाइरहेको छु त्यो मल एकदम राम्रो छ अब त्यही अहिलेसम्म पनि मैले त्यही मल चाहिँ चलाइरहेको छु मैले पनि व्यक्तिगत रूपमा पनि प्रयोग गरेको छु प्लस चाहिँ मैले चाहिँ यो रिकिसी मल मेरो नगदेश बिउ भण्डारबाट चाहिँ बिक्री वितरण पनि गर्दै आएको छु यो रिकिसी मल कस्तो हो भने यो अहिलेसम्म भन्यो भने विशुद्ध अर्ग्यानिक हिसाबले बनाएको छ भविष्यमा चाहिँ यसले चाहिँ माटोको गुणस्तर तथा किसानलाई राहत पुग्ने हिसाबले चाहिँ यो जुन रिकिसी अर्ग्यानिक कम्पोस्ट मलले चाहिँ काम गरेको देखिन्छ हामीले चाहिँ सिएनबिएम भन्छौँ सी भनेको कार्बन जुन हामी भुस युज गर्छौँ धानको भुस र एन भनेको नाइट्रोजन जहाँ एन थुप्रै चिजमा पाइन्छ नेपालमा चाहिँ हामी चाहिँ नि ढुटोलाई युज गर्छौँ हुन त पिना पनि युज गर्न सकिन्छ नाइट्रोजन पाइन्छ तर पिना चाहिँ त्यति हामीलाई पाउन गाह्रो भइरहेको भएर हामीले चाहिँ नि ढुटो युज गर्छौँ जङ्गलमा झरेको पात चाहिँ नि एकदमै ब्याक्टेरिया छ भनेर चाहिँ 5 थरीको ब्याक्टेरियाको रूपमा चाहिँ हामी सुकेको पात युज गर्छौँ र मिनरल जुन रातो माटो र सिएनबिएम टेक्नोलोजीको फर्मेन्टेसन प्रोसेसमा हामी चाहिँ मल बनाउँछौँ जमिनलाई चाहिँ नाइट्रोजन मात्रै चाहिँदैन रहेछ भन्ने कुरा त हिजो आज रासायनिक मलले देखाइसक्यो र त्यसले गर्दाखेरि गोबर हाल्दा पनि न्युट्रिसन के अरे किरा लाग्दो रहेछ भन्ने पनि थाहा भइसक्यो यदि ब्यालेन्स भएको जसरी मानिसलाई चाहिन्छ सिएनबिएम चाहिँ नि बाटो बोयरलाई चाहिँ बोट बिरुवालाई चाहिँ एकदम चाहिने चिज रहेछ यो ब्यालेन्स भयो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा पनि कृषकले चाहिँ नि जसले युज गर्नुमा चाहिँ बुझिसक्नु भएको छ अहिले यस्तो हुन्छ कि धेरै अब यहाँ चाहिँ कस्तो भने रासायनिक मल चलाउँदा चाहिँ हाम्रो माटो बिग्रिसक्यो त्यो माटोलाई मिलाउनको लागि भए पनि
अब त्यो मल नचलाउँ जुन अब स्वास्थ्यको लागि ध्यान पुर्याउनेहरू के छ भने हामीले चाहिँ यो प्राङ्गा ए रासायनिक युज गर्नु हुँदैन यही प्राङ्गारिक यो कम्पोस्ट मल युज गरौँ भविष्यमा चाहिँ हाम्रो स्वास्थ्यलाई पनि फाइदा दिन्छ प्लस यस्तो तरिका खाँदाखेरि हाम्रो स्वास्थ्य चाहिँ निरोगी हुन्छ भनेर भक्तपुरमा चाहिँ हामी घरकोबाट फोहोर लिएर आउँछौँ सिधै छुट्याएर र जुन कुहिने फोहोरलाई लिएर आएर चाहिँ यो तोकोजाई भन्ने जुन भुस ढुटो रातो माटो जुन सिएनबिएम टेक्नोलोजी भुसलाई चाहिँ नि कार्बन भनिन्छ ढुटो यहाँ छ नाइट्रोजन भनिन्छ पातलाई ब्याक्टेरिया भनिन्छ अनि रातो माटो छ यहाँ रातो माटोलाई चाहिँ नि मिनरल भन्छौँ यो मिलाएकोलाई चाहिँ तोकोजाई भनिन्छौँ र यो हेर्दाखेरि सबैले भन्नुहुन्छ यो त मिसाएको छ मिसाए हुँदैन र म्याम हामीलाई पनि सिकाइदिन्न होइन कोक त बन्छ तर त्यसमा पनि त केही त होला त्यस्तै यसको पनि आफ्नै चाहिँ नि टेक्नोलोजी छ यसलाई चाहिँ 15-20 दिनमा बन्छ हाम्रो टेक्नोलोजी अनुसार भन्छु र घरबाट फोहोर ल्याएपछि चाहिँ नि यो हालेर चाहिँ नि भक्तपुरमा बनाइन्छ भने यहाँ चाहिँ नि ठिमीमा चाहिँ हाम्रो चाहिँ नि अलिकति फरक छ घर घरमा बाल्टिन दिएको छौँ जुन बाल्टिन चाहिँ नि हजुरको दिनका दिन फोहोर फाल्न नसके पनि हप्तामा एकचोटि अथवा यो राखेपछि कम्प्याक्ट बनाउँछ गन्धरहित बनाउँछ लिचेडहरू केही निस्किँदैन एक महिना एक वर्ष दुईवटा जापानतिर अरू कन्ट्रीमा हो भने चाहिँ दुईवटा मात्रै परिवार हुन्छन् एक वर्षपछि निकाले पनि भयो भाँडा त्यस्तै गरेर हामीले चाहिँ यहाँ चाहिँ बाल्टिन बाँडेको छौँ र म हरेक मङ्गलबार चाहिँ हामी जपनिस सङ बजाएर चाहिँ जान्छौँ जसले गर्दा सिटी बजाउँदाखेरि फोहोर लिन आयो भन्ने नभएर जपनिस सङ भएदेखि ओ के रहेछ भनेर हेर्नु न अलिक इन्ट्रेस्टिङ दिएर भने तराईतिर भने चाहिँ 2.5 महिनामा बन्छ भने काठमाडौँमा चाहिँ 3 महिना लागेछ किनभनेदेखि यो सबै हाम्रो ब्याक्टेरियाले चाहिँ यसलाई खानु पर्यो हामीले चाहिँ एक रोपनीमा धान रोप्दा कति हाल्ने हामीले चाहिँ हरेक अनुसारको फरक छ हाम्रो अहिले जपनिजहरू अहिले हुनुहुन्न तर पनि हामीले कृषक मल लिन आउँदै दिँदैन किनभने उहाँलाई कुन बाली लाउँदै हुनुहुन्छ कुन फ्रुट्स रोप्दै हुनुहुन्छ भनेर सोच्छौँ जस्तो किवीको बोटमा नेपालको गभर्मेन्टले चाहिँ नि वर्षमा चाहिँ 20 किलो हाल्नुपर्छ भनेको रहेछ तर हाम्रो मल हामी वर्षमा 5 किलो मात्रै हाल्नु भनेर भन्छौँ होइन र यो प्रुफ पनि भइसकेको छ जो किवी चाहिँ जो 5 किलो मात्रै हाल्दा पनि सबै चाहिँ युनिफर्म साइजको चाहिँ निकालेको ठुलो ठुलो फार्म छन् होइन त्यस्तै गरेर धान खेती ओ एक रोपनी बराबर चाहिँ हामीले चाहिँ 50 किलो मात्रै हाल्नु भनेर भन्छौँ र गर्छौँ भनेदेखि जस्तो चाहिँ स्ट्रबेरीमा हो भने चाहिँ पर किलो चाहिँ हामी 0.5 किलो हाल्नु भनेर भन्छौँ तर तरकारी रोप्ने हो भनेदेखि ड्याङ बनाएर चाहिँ काउलीलाई चाहिँ 100 ग्राम हाल्नुहोस् भनेर भन्छौँ जुन त्यो युज गर्दै जाँदाखेरि चाहिँ यो राखेको ठाउँमा चाहिँ तपाईँको माटो कोमलो भयो प्लस चाहिँ गाजर चाहिँ त्यो चाहिँ धेरै तल गयो प्लस कलरफुल भयो क्या गोबरको मलको हिसाबले हेर्दाखेरि यो एकदमै बराबरै छ रासायनिक मलको हिसाबले चाहिँ महँगो छ गोबर र यसमा केही फरक छैन गोबर किन्नु सुली किन्नु एक बोरा सुलीको 350-400 किन्छन् भने एक बोरा मल चाहिँ नि 300 रुपियाँमा आउँछ भने किन नकिन्ने अवश्य किन्छन् गोबर एक डोकोको चाहिँ 50 रुपियाँमा पाउँछन् भनेदेखि त्यही मल यहाँ चाहिँ नि 50 रुपियाँमै आउँछ भने किन नकिन्ने ठिमीमा चाहिँ हामीले एभ्री मन्थमा चाहिँ हामीले 10-15 टन हामीले चाहिँ नि वार्षिक अलि बेचेर आइरहेछौँ त्यो मलले चाहिँ कस्तो भने माटोलाई चाहिँ राम्रो गर्छन् होइन भन्ने चाहिँ अब उहाँहरूको चाहिँ भनाइ छन् त्यही अनुसार चाहिँ मैले चाहिँ यो अहिलेसम्म चाहिँ मलहरू चाहिँ चलाइरहेको छु रिकिसीको होइन अब मलाई पनि अब कस्तो भने उहाँहरूले भने जस्तै चाहिँ यहाँ चाहिँ मेरो कस्तो भने माटो पनि राम्रो भइरहेछ र उत्पादन पनि अब राम्रै भइरहेछ होइन जुन यो भुस ताकतहरू मिसाएर बनाएको हुन्छ त्यसले चाहिँ माटोमा चाहिँ सम्मिश्रण गर्दाखेरि माटो हलुको कोमलो भएको देखेँ माटो कोमलो हुनु भनेको तपाईँको बोट बिरुवाको जराहरू वृद्धि हुने मद्दत गर्छ कि मेन चाहिँ नि हाम्रो ठिमी नै हो अहिले पाइलट प्रोजेक्टमा पनि रनली फुल्ली चलेको पनि यहाँ ठिमी नै हो त्यो बाहेक पनि हामीले 5 खालमा पनि हाम्रो आफ्नो पनि फार्म भएको भएर त्यहाँ पनि प्रोडक्ट गर्छौँ हामीले र अर्को चाहिँ नि सिन्धुलीको धुदौली भन्ने नगरपालिकामा गरिरहेछौँ र राप्ती नगरपालिकामा पनि गरिरहेछौँ चितवनमा र ठिमीको हकमा चाहिँ हामीले 4-4.5 करोडको चाहिँ यहाँबाट मात्रै मल बेचिसकेका छौँ मैले चाहिँ यसमा फ्युचर देखेको छु जहिलेसम्म मान्छे बाँच्छ तहिलेसम्म फोहोर आउँछ नै जहिलेसम्म हाम्रो जस्तो देशमा चाहिँ एग्रिकल्चरको कन्ट्री भएर चाहिँ नि एग्रिकल्चर त गर्नैपर्छ संसार अर्ग्यानिक भनेर लागिरहेछ इन द फ्युचर मैले चाहिँ कसरी देखेको छु भनेदेखि जसरी एभरेस्ट र बुद्ध जन्मेको भन्ने नेपाल फेमस छ यत्रो हाम्रो जग्गा छ यदि अर्ग्यानिक गरेर चाहिँ नि हामीले खाएर बचेको हामीले एक्सपोर्ट गर्न पायौँ भने हाम्रो बच्चाहरू कोही विदेशै जानु परेन र अर्ग्यानिक खानाले चाहिँ यहाँ आउँछन्